सारेगमप लिटिल च्याम्प्स नेपाल गायन रियालिटी सोमा उत्कृष्ट छ प्रतियोगीहरू छानिएका छन्। गत साता उत्कृष्ट साथमा परेका प्रतियोगीहरूलाई निर्णायक र जुरीले दिएको अङ्क तथा दर्शकले दिएको भोटका आधारमा एकजना प्रतियोगी बाहिरिएपछि उत्कृष्ट छ प्रतियोगीहरू छानिएका हुन्। यस भिडियो सामग्रीमा सारेगमप लिटिल च्याम्प्स नेपालमा उत्कृष्ट छमा पर्न सफल प्रतियोगीहरूका बारेमा छोटकरीमा चर्चा गर्दैछौँ। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। रोसा फुएल। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट छमा पुगेकी पहिलो प्रतियोगी हुन् रोसा फुएल। उनले सारेगमप लिटिल च्याम्प्स नेपालमा पहिलो पर्फर्मर अफ द विक अवार्ड जित्दै पहिलो टप स्कोरर समेत बन्न सफल भएकी थिइन्। उनी नै निर्णायक अङ्क र दर्शक भोटमा 100% अङ्क प्राप्त गर्ने पहिलो प्रतियोगी पनि हुन्। उनी अहिलेसम्म 3 पटक टप स्कोरर हुन सफल भएकी छिन्। उनी भोटिङ राउन्डको पहिलो हप्ता वाइल्ड कार्ड राउन्ड अगाडि उत्कृष्ट 8 छनौटका क्रममा र उत्कृष्ट 6 छनौटका क्रममा गरी 3 पटक टप स्कोरर हुन सफल भएकी हुन्। उनले अहिलेसम्म 8 पटक चार्ट बस्टर र 7 पटक ब्लक बस्टर पाएकी छिन्। 14 वर्षीय रोसा झापाको मेचीनगर निवासी हुन्। सुरुमा सनलाइट म्युजिक बिर्ता मोडमा कृष्ण योञ्जनसँग सङ्गीत सिकेका उनले त्यसपछि सरोज वत्ससँग सप्तकमा सङ्गीत सिक्दैछिन्। सानैदेखि सङ्गीतमा रुचि देखाएकी रोसाले मेचीनगरमा भएका धेरै प्रतियोगिताहरूमा समेत जित हासिल गरेकी छिन्। कृपा पौडेल। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट छमा पुगेकी दोस्रो प्रतियोगी हुन् कृपा पौडेल। उनले 2 पटक हाई स्कोर प्राप्त गरेकी छिन्। उनले उत्कृष्ट 12 र उत्कृष्ट 8 छनौटका क्रममा हाई स्कोर प्राप्त गरेकी थिइन्। उनले उत्कृष्ट 7 को प्रस्तुतिका क्रममा पहिलो पटक पर्फर्मर अफ द विक अवार्ड प्राप्त गरेकी छिन्। कृपाले उत्कृष्ट 13 छनौटका क्रममा पहिलो पटक बटम 3 को सामना गरेकी थिइन्। 14 वर्षीय कृपा बिर्तामोड 2 रामचौक झापा निवासी हुन्। बिर्तामोडको सरगम सङ्गीतालय र सप्तकमा सङ्गीत सिकेकी कृपाले सानैदेखि गीत गाउन थालेकी हुन्। गायनमा कृपाको लगाव देखेर उनका बुबा कुमार पौडेल र आमा अनिता पौडेलले पनि उनलाई सङ्गीत क्षेत्रमा लाग्न हौसला दिएका छन्। उनका बुबा पनि कुनै समयमा सङ्गीतमा रुचि राख्ने गर्थे। बुबाको पनि सपना लिएर कृपा अहिले सङ्गीत क्षेत्रमा लागिरहेकी छिन्। विभिन्न गायन प्रतियोगिताहरूमा सहभागी भएर अवार्ड जितेकी कृपाले प्रदेश स्तरीय गायन प्रतियोगितामा 2रो स्थान पनि हासिल गरेकी छिन्। साहित्यमा पनि रुचि राख्ने कृपा मोहनमाया माध्यमिक विद्यालयमा कक्षा 9 अध्ययनरत छिन्। मिडल पोइन्ट सेकेन्डरी स्कुल बिर्तामोडबाट अध्ययन सुरु गरेकी कृपा अध्ययनमा पनि मेधावी विद्यार्थीका रूपमा चिनेकी छिन्। उनी सहयोग गर्नमा सधैँ अग्रसर छिन्। अरुण सुनार। सारेगमप लिटिल च्याम्प्स नेपालको उत्कृष्ट छमा पुगेका तेस्रो प्रतियोगी हुन् अरुण सुनार। उनले उत्कृष्ट 11 र उत्कृष्ट 10 को छनौटका क्रममा गरी 2 पटक 100% अङ्क प्राप्त गरेका थिए। उनले उत्कृष्ट 13 को प्रस्तुतिका क्रममा पर्फर्मर अफ द विक अवार्ड प्राप्त गरेका थिए। उनले उत्कृष्ट 12 को छनौटका क्रममा बटम 3 को सामना गरेका थिए। 13 वर्षीय अरुण कुस्मा पर्वत निवासी हुन्। कुस्मामा छँदा मान्जी सुरागम भनेर चिनिने गुरु मनबहादुर नेपालीसँग उनले 6 वर्षसम्म सङ्गीत सिकेका थिए। बिरामी भएर पोखरा गएका गुरुको कोरोना र हृदयघातका कारण निधन भएपछि उनी गुरुविहीन भएका थिए। उनका गुरुले उनलाई गीत रेकर्ड गराउने र नेपाली गायन क्षेत्रमा स्थापित गराउने सोच राखेका थिए। उनले सारेगमपको अडिसनमा गोल्ड मेडल जित्दै प्रतिस्पर्धाको यात्रा सुरु गरेका थिए। उनी अहिले पनि चर्चाको केन्द्रबिन्दुमा छन्। उनले सप्तरङ्गी प्रतिभाको खोजी 2077 को उपाधि समेत जितेका छन्। पर्वतको मोदी गाउँपालिका 4 क्याङ घर भई सदरमुकाम कुस्मा स्थित पर्वत गुरुकुल एकाडेमीमा कक्षा 8 अध्ययनरत अरुणको जन्म विक्रम सम्बत 2064 साल पुस 1 गते पर्वत अस्पतालमा भएको थियो। घरको आर्थिक अवस्था कमजोर भएका कारण उनका बुबा रोजगारीका लागि विदेशिएपछि उनले आमाको छहारीमा आफ्नो बाल्यकाल बिताएका छन्। उनलाई उनकै बुबाले सङ्गीत कक्षामा भर्ना गर्न निर्णय गरेका थिए। विदेशमा रहेका बुबाले सङ्गीतको कक्षामा भर्ना गर्नु भनेपछि आमा र सानीमाले कुस्मामा सङ्गीत सिकाउँदै आएका गुरु मान्जी सुरागमसँग उनको भेट गराइदिएका थिए। अरुणले आफू अध्ययनरत विद्यालय पर्वत गुरुकुल एकाडेमीका शिक्षक राम श्रेष्ठबाट पनि सङ्गीतको ज्ञान पाएका छन्। रेडियो नेपालबाट स्वर परीक्षण पास गरेर केही एल्बमहरू बजारमा ल्याएका गायक तथा सितिरेउ कराँतीका अन्तर्राष्ट्रिय रेफ्री समेत रहेका श्रेष्ठले अरुणलाई सङ्गीत र कराँतीमा निकै अभ्यस्त बनाएका छन्, जसका कारण अरुणले ब्ल्याक बेल्ट समेत पाएका थिए। ओ काली, ओ राली, धाई, धाई।
जिग्मे छोकी घिसिङ। सारेगामा प लिटिल च्याम्प्स नेपालको उत्कृष्ट छमा पुगेकी चौथो प्रतियोगी हुन् जिग्मे छोकी घिसिङ। उनी सारेगामा प लिटिल च्याम्प्स नेपालको पहिलो चार्टबस्टर पर्फर्मर समेत हुन्। उनले अडिसन राउन्डमै जुरीबाट गोल्ड मेडल पाएकी थिइन्। उनी उत्कृष्ट 9 छनौटका क्रममा पहिलो पटक टप स्कोरर हुन सफल भएकी थिइन्। उनले उत्कृष्ट 8 छनौटका क्रममा पर्फर्मर अफ द विक अवार्ड प्राप्त गरेकी थिइन्। जिग्मेले उत्कृष्ट 11 र उत्कृष्ट 7 छनौटका क्रममा गरी दुई पटक बटम 3 को सामना गरेकी छिन्। 13 वर्षीय जिग्मे दोलखाको सैलुङ निवासी हुन्। उनको जन्म काठमाडौँमा भएको हो। आफ्नो परिवारबाट समेत सङ्गीतमा लाग्न मद्दत पाएकी जिग्मेले सुरुवातमा डाक्टर बन्ने लक्ष्य राखेकी थिइन्। विद्यालयमा सधैँ प्रथम भएका कारण डाक्टर बन्ने लक्ष्य राखे तापनि जिग्मेको लक्ष्य पछि बिस्तारै सङ्गीततिर ढल्कन थाल्यो। सङ्गीत क्षेत्रमा रुचि बढेपछि उनकी आमाले उनलाई सङ्गीत कक्षामा भर्ना गरिदिनु भएको थियो। 7 वर्षको उमेरमा तिमीले बाटो फेर्यो अरे गीतको किड्स भर्सन गाएर चर्चामा आएकी जिग्मेले त्यसपश्चात साङ्गीतिक क्षेत्रमै नाम कमाएकी छिन्। उनले निर्फुल नामक नेपाली चलचित्रमा समेत बाल कलाकारका रूपमा अभिनय गरेकी छिन्। उनले साधना अनलाइन ट्यालेन्ट हन्ट 2077 जुरी अवार्ड समेत जितेकी छिन्। विक्रम सम्बत 2065 साल मङ्सिर 15 गते जन्मेकी जिग्मेका बुबा रामकाजी घिसिङ र आमा बसन्ती लामा हुन्। स्वयम्भूको अरुणोदया एकाडेमीमा अध्ययन गरेकी जिग्मेले 4 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी थिइन्। अहिलेसम्म विभिन्न गीतहरूमा स्वर भरिसकेकी जिग्मेले तामाङ भाषाको गीत समेत गाएकी छिन्। पोखरामा आयोजित सुरताल सिजन 2 चौथो बन्न सफल जिग्मेले सुरताल जुनियर आइडलमा पनि तहल्का मचाएकी थिइन्। आदित्य विश्वकर्मा। सारेगामा प लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 6 पुगेका 5 प्रतियोगी हुन् आदित्य विश्वकर्मा। आदित्य उत्कृष्ट 7 छनौटका क्रममा टप स्कोरर हुन सफल भएका थिए। उनले दुई पटक पर्फर्मर अफ द विक अवार्ड प्राप्त गरेका छन्। उनले उत्कृष्ट 14 र उत्कृष्ट 7 छनौटका क्रममा पर्फर्मर अफ द विक अवार्ड प्राप्त गरेका हुन्। उनले वाइल्ड कार्ड राउन्ड पश्चात उत्कृष्ट 8 र उत्कृष्ट 6 छनौटका क्रममा गरी दुई पटक बटम 3 को सामना गरेका थिए। 9 वर्षीय आदित्य सिलगढी भारत निवासी हुन्। उनी सोमा जुनियर नारायण गोपालका नामले पनि परिचित छन्। उत्कृष्ट 11 पुगेर बाहिरे तापनि उनले वाइल्ड कार्ड राउन्ड जित्दै पुनः सोमा प्रवेश पाएका हुन्। अभिज्ञा घिमिरे। सारेगामा प लिटिल च्याम्प्स नेपालको उत्कृष्ट 6 पुगेकी 6 प्रतियोगी हुन् अभिज्ञा घिमिरे। अभिज्ञाले उत्कृष्ट 14 र उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गरी दुई पटक पर्फर्मर अफ द विक अवार्ड जितेकी थिइन्। उनले उत्कृष्ट 12 को प्रस्तुतिका क्रममा गायक निशान भट्टराईसँगको युगल प्रस्तुतिमा पर्फर्मर अफ द विक अवार्ड जितेकी हुन्। उनले वाइल्ड कार्ड राउन्डपछि भएको उत्कृष्ट 9, उत्कृष्ट 7 र उत्कृष्ट 6 छनौटका क्रममा गरी 3 पटक बटम 3 को सामना गरेकी छिन्। 14 वर्षीय अभिज्ञा भक्तपुर निवासी हुन्। 5 वर्षको उमेरमा नै गुरुसँग भजन सिक्न थालेकी अभिज्ञाले 7 वर्षदेखि क्लासिकल म्युजिक सिकिरहेकी छिन्। उनलाई गायन क्षेत्रमा लाग्न उनका बुबाले निकै मद्दत गरेका छन्। उनलाई गुरु कहाँ लाने र लैजाने काम पनि उनका बुबाले नै गरिरहेका छन्। अभिज्ञा गायन क्षेत्रमा आफ्नो नाम स्थापित गर्न चाहन्छिन्। आदरणीय दर्शकबिन, तपाईँको विचारमा सारेगामा प लिटिल च्याम्प्स नेपालको पहिलो विजेता को बन्ला जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।